नमस्कार, म चाहिँ धनवीर प्यासी मगर, हाम्रो रोल्पा को भैली टिमको अध्यक्ष। आज चाहिँ हामी सानैदेखिको साथी भेना सनबहादुर पुन मगरलाई म मेरो भिडियोमा समावेश गरेको छु। नमस्कार भेना। नमस्कार। यो ठाउँ आज तपाईँहरूको पिकनिकको समय मिलाएर हामी लुवाङ गाउँको चिया बगानमा आएका छौँ, तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेको छ दादा। हजुर। किनभने अब हामीले चाहिँ समग्र हो, हाम्रो चाहिँ टिम नै खटेको छ। हजुर। फर्स्टचोटि चाहिँ यो ठाउँमा आउँदाखेरि अरू बेलाको चाहिँ पिकनिक भन्दा यो चुटीको पिकनिकमा चाहिँ एकदम फरक देखेँ क्या मैले। हजुर। होइन, एकदम खुसी लागिरहेको छ मलाई एकदमै। आगामी दिनहरूमा पनि साथीहरूले साथ सपोर्ट दिइराखेका छन् होइन। हजुर। योभन्दा पनि अब चाहिँ अरू अरू ठाउँमा पनि चाहिँ त्यो भइरहेको छ क्या त। हजुर। त्योभन्दा पनि अब तपाईँको चाहिँ हाम्रो योजना के थियो भन्दाखेरि इलाम जाने योजना थियो। हजुर। इलाम र चाहिँ यो लुवाङको चियाबारीमा के फरक छैन? एकदम होइन। हजुर। त्यही भएर एकदम मलाई खुसी लागिरहेको छ कि। हजुर। यसमा चाहिँ समग्रको चाहिँ लगभग हामी चाहिँ यो चोटि तिनवटा बसमा आएका छौँ। हजुर। एकदम लगभग 200 आसपासमा छौँ। एकदम अरू साथीहरूले पनि हामीलाई चाहिँ यो चोटि चाहिँ तपाईँको एकदम साथ सपोर्ट दिइरहेको छन् कि। एकदम। किनभने हामीले चाहिँ लङ आउने भइसकेपछि एकदम तपाईँको चाहिँ अरू साथीहरूले पनि साथ सपोर्ट दिनुभयो, त्यसमा धेरै खुसी छु कि। एकदम। है हो, अबको दिनमा पनि यस्तै साथ सहयोगहरू आइरहोस् भन्न चाहन्छु। एकदम। यो भन्दा चाहिँ नौलो ठाउँमा जाउँला। हो। होइन। हो। पिकनिकको कार्यक्रम कतिको रमाइलोले मनाउनु भयो भेना? यो चोटि चाहिँ एकदम रमाइलो भयो। हाम्रो चाहिँ टिम नै चाहिँ पिकनिकमा चाहिँ खटिरहेछ होइन। पैसा हालेर भन्दा पनि अरू मान्छेलाई चाहिँ भात पकाउने भयो त्यो तर्फ भन्दा कि त समग्रमा हाम्रै टिमै चाहिँ अगाडि बढिराखेको छ। एकदमै एकदमै त्यो भइरहेछ। एकदम यो चोटि एकदम खुसी लाग्यो। मलाई पनि एकदमै खुसी लागेको छ भेना। होइन, तपाईँहरूको यो पिकनिक कार्यक्रममा मलाई पनि समावेश गराउनु भयो, म पनि एकदमै तपाईँहरूप्रति विशेष आभारी पनि छु। होइन, नमस्कार। नमस्कार। धनवीर पेशी युट्युबरमा हामी स्वागत छ धनवीर। है, हाम्रो रोल्पाको ग्रुपको टिम सबै उहाँहरू हुनुहुन्छ। यता चाहिँ तारा प्रसाद दाई हुनुहुन्छ भने यता दिपलाल काकु र यहाँ खुमन दाजु हुनुहुन्छ र यता चाहिँ एकजना पुसाइ हुनुहुन्छ, हाम्रो गाउँकै पुसाइ हुनुहुन्छ। र तपाईँहरूलाई कस्तो लाग्यो दाई, यो हाम्रो तपाईँहरूको यो पिकनिक कार्यक्रममा को योजना बनाएर यो लुवाङ गाउँसम्म आउँदाखेरि यो लुवाङ गाउँ कतिको राम्रो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो। अब सोचेको भन्दा पनि एकदम अझै एकदम राम्रो लाग्यो भाइ। ए हो, घुम्नलाई एकदम राम्रो रहेछ, ठाउँहरू ठिक रहेछ, अब वनहरू ठिक रहेछ, यसो चियाहरू एकदम हेर्दा पनि यस्तो मनै लोभ्याउने खालको रहेछ। हो त्यहाँनिर अब फेरि पनि आउँ जस्तो लाग्यो। हो, फेरि अर्को पटकमा पनि यतै आउनु पर्यो होइन दाइ? अर्को पटकमा अब यतै फेरि आएर रमाइलो गरेर फेरि पनि आउने विचार छ भाइ। ए हुन्छ दाइ। ल काका, तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त। तपाईँको हाम्रो यो दिउँसी भैलो खेलेर हजुर अनि हाम्रो पिकनिकको कार्यक्रम गर्दाखेरि जस हाम्रो साथीहरूले यो लुवाङ जाने भने पहिलोचोटि हो हजुर, बेसरी रमाइलो बेसरी रमाइलो लाग्यो मलाई। अर्कोचोटि पनि यसो घुमेर अनि फेरि अनि यसो घुमेर पनि फेरि अर्को साल पनि यसरी आउनु मन लाग्छ। हुन्छ हुन्छ। खुमन दाई, तपाईँको विचार कस्तो छ, यो ठाउँ कस्तो लाग्यो? मलाई पनि एकदमै रमाइलो लाग्यो यो ठाउँ चाहिँ, किनकि एकदमै रमाइलो ठाउँ रहेछ, यो टुरिस्ट घुम्ने ठाउँ रहेछ। एकदमै त्यही भएर चाहिँ एकदमै खुसी लाग्यो। हामी साथी साथी जम्मा मिलेर दिउँसो भैलो खेलेर यसो पिल कार्यक्रम गर्दाखेरि गरेर उस गर्दाखेरि एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो भाइ। ए ल हुन्छ। अनि पुसाइ, तपाईँको
कस्तो लाग्यो यो पिकनिक कार्यक्रममा आउन पाउँदा, ल्वाङको यो चिया बगानमा घुम्न पाउँदा तपाईँलाई कस्तो महसुस भइराखेको छ? बहुत राम्रो लाग्यो भरे। ए अनि भरे होले चाहिँ नि अहिले चाहिँ नि दिउँसी भैले खेलेको चाहिँ उसलाई त चाहिँ नि बोलाउँदाखेरि मलाई चाहिँ अनि ल्वाङ गाउँको चाहिँ चिया खेतीको बारेमा ल्याउँदाखेरि एकदम एकदम रमाइलो लाग्यो। अनि फेरि पनि चाहिँ नि आउने जस्तो लाग्यो, फेरि समयमा पनि बोलायो भने आम कि भन्ने जस्तो भएको छ। ल हुन्छ, राम्रो लाग्यो यो भन्ने हेर्दाखेरि एकदम राम्रो, एकदम मजाको देखियो नि एकदमै एकदमै। ल यता साथीहरू पनि हुनुहुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई पनि? मामाजी हुनुहुन्छ यता, अँध्यारो भयो है, अहिले यता क्यामेरा यता प्यान गर्छु म, बुढा मान्छे यस्तै हो। नमस्कार मामा, तपाईँलाई कस्तो लाग्यो? ठिकै लाग्छ भन्छ। हजुर, देउसी भएर खेलाएर पिकनिक कार्यक्रम आएर घुम्नु भएन, रमाइलो लाग्छ एकदमै। विषय हो दाइ, तपाईँको विचार कस्तो छ, यहाँ ठाउँ कस्तो लाग्यो? राम्रो छ भाइ। हजुर, अब यस्तो यस्तो चाहिँ हाम्रो गाउँघरमा पनि यस्तो गर्न भयो कति, अब सबैले चाहिँ के अरे रमाइलो हुन्थ्यो। हजुर, गाउँघरमा यस्तो गर्न पाए त धेरै रमाइलो हुन्थ्यो नि। हो त नि, एकदमै। अब हाम्रो गाउँघरमा छैन, अब के गर्ने, अर्काको ठाउँमा जे होस् रमाइलो गरिरहेको छ, घुमिया छ, यो साल चाहिँ रमाइलो रमाइलो छ। गाउँमा पनि यस्तो गरेर चाहिँ सबैले रोजगार पाउँथ्यो। पोखरामा चाहिँ यस्तै छ जिन्दगी। हो दाइ, बाई बाई भाइ। ल ल बहिनी, तपाईँलाई कस्तो लाग्यो ल्वाङ गाउँमा यो चिया बगानमा घुम्न पाउँदा तपाईँको? सबैजनालाई है, ल्वाङ गाउँ चाहिँ एकदमै रमाइलो लाग्यो। यहाँ आइसकेपछि चाहिँ हामी इलाम जानै पर्दैन है, एकदम राम्रो लाग्यो। इलाम इलामको जस्तै सिन रहेछ है, चिया बगानहरू सिन वातावरण पनि राम्रो लाग्यो। तपाईँ सिरियलमा खेल्नु भएको छ? सिरियलमा कुन चाहिँ सिरियल होला? एकल नारीको पीडा है, नारीको पीडा, नारीको पीडा एसके इन्टरनेट च्यानलमा आउँछ है, सबैले हेरेर माया गरिनुलाई। च्यानलको नाम के भन्नुभयो? एसके इन्टरनेट च्यानल, एसके इन्टरटेनमेन्ट। ल हाम्रो बहिनीलाई सबैजनाले माया गरिदिनु होला। हुन्छ, तपाईँसँग भेट्दाखेरि एकदमै खुसी लाग्यो है। रमाइलो लाग्यो। हजुर, एकदमै एकदमै धन्यवाद बहिनी। नमस्कार पुसाई, तपाईँलाई यो तपाईँहरूले आयोजना गरेको दिउँसी भैलो टिम जुन यो तिहारबाट दिउँसी भैली खेलेर त्यसपछि अहिले हामी पिकनिक कार्यक्रममा आइसकेका छौँ। अहिले आज हामी ल्वाङ गाउँको यो चिया बगानमा होइन, यो चिया बगानमा आउँदाखेरि तपाईँलाई कतिको राम्रो लागिरहेको छ? मलाई धेरै राम्रो लागिरहेको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद यो बोलाको लागि। अब समग्रमा हेर्ने हो भने सायद पूर्वी क्षेत्रमा यो जस्तो सुन्दर ठाउँ अझ अरू ठाउँ जस्तो लागेन, मलाई धेरै राम्रो लाग्यो। अत्यन्तै रमणीय छ, आउनेवाला साथीहरू धेरै राम्रो छ, अवलोकन गर्नु होला। अनि अवलोकन गरिसकेपछि आफ्नो गाउँ ठाउँमा पनि सम्भव भएछ यस्तो क्षेत्रहरू चाहिँ पकेटहरू राम्रो बनायो भने हाम्रो आर्थिक उपार्जनको लागि होइन, आम्दानीको लागि एउटा वातावरण पनि बन्नेछ। एकदमै धन्यवाद। विस्तार माइती हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो यो ल्वाङ गाउँमा चिया बगान को जुन चाहिँ हाम्रो एकदमै बगैँचा छ त्यो कस्तो लाग्यो तपाईँलाई? यो ल्वाङको चाहिँ चिया बगैँचा एकदम रमाइलो रमणीय रहेछ है, सबैजना आउनु होला भन्न चाहन्छु। र हामी पिकनिक कार्यक्रममा हामी आएको हुनाले हामी एकदम रमाइलो रहेछ, हामी घुम्यौँ एकदम रमाइलोसँग घुम्यौँ, एकदम राम्रो रहेछ भन्नुपर्छ, त्यति नै भन्न चाहन्छु। मारुम शेर ल्वाङ गाउँ कि घुमे हो खाद्राको जाप त हे नङलाई मास चाह त मास रमाइलो बेलासम्म रमाइलो कताङसँग मारौँ कि आजसम्म हो र फेरि अरू चुट्टी हुने समा हुने हाँ घुमी हुने फेरि हुने अर्को चुट्टी फेरि समय साह्रै एकछिन ए ल अरूको त हाल्ने लिजे अरूको त हाल्ने माले त मास चाह हो पार मिलेकी घुमेको निकाल्छ हो त के निकाल रमाइलो त के अब अरूको त माले अब पार पार हेर हुने पारे पार यहाँलाई तारी पारे गरौँ भएको ल ल मारौँ ल है तपाईँलाई कति रमाइलो लाग्यो नि यो ल्वाङ गाउँ घुम्न आउँदाखेरि? राम्रै राम्रै लाग्यो, यस्तो सोचेको पनि थिएन जस तपाईँहरूले मिलाइदिनु भयो यहाँसम्म आउने।
राम्रै लाग्यो। अब यति माथि चाहिँ यस्तो चियाबारी रहेछ होइन, हामीले हामीलाई पोखरामा बस्दा पनि थाहै थिएन, तर आज तपाईँहरूले जोस् तपाईँहरूको त्यो पिकनिक कार्यक्रममा जोस् मिलाइदिनु भयो, धन्यवाद। हुन्छ भाइ, त्यही भन्न चाहन्छु। ल भेना, अब हाम्रो कार्यक्रम तपाईँहरूले एकदमै उत्सवका साथ तपाईँहरूले सफल पनि पार्नुभयो, र यहाँ हाम्रो दिउँसी भैलो कार्यक्रममा सहभागी भएर अर्को पटकलाई पनि तपाईँहरूको कार्यक्रम एकदमै उत्कृष्ट बनाउनु हुनेछ भन्ने मलाई पनि लागिरहेको छ, तपाईँ के भन्नुहुन्छ? यस्तो छ, हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो टिम सधैँ नै रेडी छ। हजुर, किनभने हामीले चाहिँ यस्तो छ, दुःखी पिँढीलाई पनि हेर्ने यो योजनाहरू पनि छ, हामी बिस्तारै अगाडि बढाउँदैछौँ हजुर आगामी दिनहरूमा। हजुर, योचोटि खासमा म चाहिँ गाउँमा थियो। हजुर, गाउँ जाँदाखेरि अरू चाहिँ साथीहरूले दिउँसो बैलो खेल्यो होला, के पर्सेन्ट पैसाहरू उठाउनु भएको रहेछ, ती पर्सेन्ट पैसाबाट हामीले चाहिँ पिकनिकको कार्यक्रम योजना गऱ्यौँ थियो, त्यही भएर आगामी दिनहरूमा पनि अब यस्तै साथ सपोर्टहरू पाइयो भने हामी यो बन्न चाहिँ अगाडि बढ्ने योजना र चाहिँ अठोट राख्दछौँ कि हामी सिङ्गो टिमले नै चाहिँ हामीलाई चाहिँ साथ सपोर्ट दियो भने हजुर योभन्दा चाहिँ चाहिँ अब तपाईँको सानो तिनो कुराहरू हुँदैन, एकदमै हुने त हुन्छ भित्रमा चाहिँ सबै साथीहरूले चाहिँ तपाईँको चाहिँ कुराहरू राखिसक्नुभयो, एकदमै त्यही भएर चाहिँ अर्को साल योभन्दा पनि एकदम राम्रो हुने छ भन्ने चाहिँ आशा लिएको छु मैले। ल हुन्छ, धन्यवाद तपाईँको अमूल्य सहयोगको लागि, तपाईँलाई धेरै धेरै धन्यवाद है त, धन्यवाद। हुन्छ।